हेलो गाइज वेलकम ब्याक टु बिएन कम्प्युटर। सो अहिले मेरो अगाडि देख्नुभएको प्रिन्टर चाहिँ क्याननको 2900 मोडलको प्रिन्टर हो, जसको चाहिँ आउटर कभरहरू सब निकालिसकेको छ। सो यसमा चाहिँ एउटा प्रब्लम छ। लेट मी टर्न अन द प्रिन्टर। सो देख्न सक्नुहुन्छ एकदमै डिस्टर्बिङ आवाज आइरहेको छ हैन। यो साइडमा चाहिँ तपाईँको गियरहरू हुन्छ हैन, सबै गियरहरू थुप्रै गियरहरू रोटेट हुन्छ प्रिन्ट हुने प्रोसेसमा चाहिँ। सबै गियरहरूलाई रोटेट गर्ने भनेको चाहिँ यो मोटरले हो हैन। र यस्तो आवाज चाहिँ मोस्ट अफ द केसमा चाहिँ तपाईँको चाहिँ गियरहरू बिग्रेर पनि आउँछ। गियरहरू पनि तपाईँको त्यही गियरको जुन दाँतीहरू हुन्छ त्यो चाहिँ स्लिप हुन्छ, घोटिँदै जान्छ हैन। त्यस्तो केसमा पनि तपाईँको चाहिँ जुन चाहिँ गियर यस्तो गियरहरू हुन्छ त्यो गियरहरू चाहिँ बिग्रेको छ, त्यही गियरलाई चाहिँ रिप्लेस गरेर पनि हुन्छ हैन। सो अहिलेको केसमा चाहिँ तपाईँको जुन यो मोटर छ हैन, यो मोटरलाई चाहिँ यसरी रिप्लेस गर्नुपर्ने हुन्छ हैन। सो यस्तो मोटर चाहिँ वी निड टु रिप्लेस दिस मोटर। त्यो मोटर रिप्लेस गरिसकेपछि चाहिँ यो प्रब्लम चाहिँ सल्भ हुन्छ हैन। सो यस्तो आवाज आइरहेको छ। यस्तो प्रब्लम चाहिँ यो तपाईँको यो मोटरले गर्दा आउँछ। यो मोटर रिप्लेस गर्नुहोस्, त्यसपछि चाहिँ यो प्रब्लम सल्भ हुन्छ। सो आई होप दिस गोना बी हेल्पफुल फर यु एन्ड थ्याङ्क्स फर वाचिङ। सी यु गाइज इन माई नेक्स्ट भिडियो। बाई बाई।